अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षमा अर्थतन्त्रलाई चलायमान बनाउन सरकारको ध्यान केन्द्रित हुने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले अर्थतन्त्रलाई चलाउन बनाउनका लागि समयमा नै पुँजीगत खर्च र मौद्रिक नीति खुकुलो पार्दै अघि नीति अवलम्बन गरिने बताउनुभयो। उहाँले समयमा नै पुँजीगत खर्च र मौद्रिक नीति खुकुलो पार्दै अघि बढेपछि राजस्वको दायरा बढ्ने धारणा राख्नुभयो। अन्तिम समयमा मात्रै खर्च गर्ने प्रवृत्तिलाई अन्त्य गर्नका लागि पहिलो दिनदेखि महिना महिनामा अनुगमन गर्ने उहाँले बताउनुभयो। मन्त्री महतले राजस्व चुहावट नियन्त्रणका लागि सरकार कठोर गम्भीर भएर लाग्ने जिकिर गर्नुभयो। उहाँले यो आर्थिक वर्षमा 8% आर्थिक वृद्धि नहुने भन्दै आगामी वर्ष समावेशी फराकिलो आर्थिक वृद्धिको लक्ष्यका साथ सरकार अघि बढेको बताउनुभयो। उहाँले करमा केही घरानालाई पोस्ने काम अहिलेको सरकारबाट नहुने भन्दै समग्र जनता र देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। मुलुकको अर्थतन्त्रमा कसरी समृद्धि सिर्जना गर्ने भन्ने बारेमा केन्द्रित हुनुपर्ने भन्दै उहाँले विलासिताको वस्तुको आयात रोक्ने विषय मुख्य नभएको उल्लेख गर्नुभयो। उहाँले अनावश्यक साधारण खर्च नगर्ने प्रतिबद्धता सहितको बजेट उन्मुख हुने पनि बताउनुभयो। इन्क्लुसिभ समावेशी बनाएको छ। समावेशी भन्ने बित्तिकै त्यो एउटा समूह या वर्ग या जात या क्षेत्रमा सीमित हुँदैन। जति आर्थिक वृद्धि गरौँला त्यो आर्थिक वृद्धि त्यो ब्रोड बेस्ड आर्थिक वृद्धि इन्क्लुसिभ आर्थिक वृद्धि भनेको यो होइन कि हामीले धेरै आर्थिक वृद्धि गर्छौँ भनेर दावी गरेको होइन। यसको मतलब यो हो कि जति आर्थिक वृद्धि आउँदो वर्ष सम्भव हुन्छ त्यो कुरा त बजेटमा म भन्नुला नै, सम्पूर्ण आयको मूल्याङ्कन गरेर खर्च कसरी गर्छौँ, कुन कन्डिसनमा छौँ, त्यसको आधारमा कति प्रतिशतसम्म आर्थिक वृद्धि हुन सक्दछ भन्ने विषयमा म बजेट वक्तव्यमा त्यो राख्ने नै छु। तर म के भन्न चाहन्छु भने जुन हामी लक्ष्य राख्छौँ त्यो कुनै एउटा वर्ग समूहलाई मात्रै हुँदैन, त्यो सबैका लागि हुन्छ। त्यो हो ब्रोड बेस्ड इन्क्लुसिभ समावेशी र फराकिलो आर्थिक वृद्धि भने त्यही हो। त्यो कुरा यहाँहरूलाई म चाहिँ निवेदन गर्न चाहन्छु। अब हाम्रो पुँजीगत खर्चको प्रभाव बढाउनु पर्यो, प्रभावकारिता बढाउनु पर्यो, हामीले स्वीकार गर्नुपर्छ। हाम्रो संयन्त्रमा ढिलासुस्ती छ, हाम्रो संयन्त्रमा उदासीनता छ र अन्तिम समयमा गएर मात्रै खर्च गर्ने प्रवृत्ति छ, त्यसलाई अन्त्य गर्नुपर्छ। डे वानदेखि पहिलो दिनदेखि नै हामीले खर्चको मोनिटरिङ किन यो यसको तयारी भएको छैन, महिना महिनामा त्यसको चाहिँ मोनिटरिङ गर्नुपर्छ। त्यसले हाम्रो पुँजीगत खर्चको प्रभावकारिता बढ्छ। जति हामीले खर्च गर्न सकौँला, हाम्रो राजस्वले चाहिँ ब्याएसम्म जुन हामी प्रक्षेपण गर्छौँ, विदेशी सहयोग, राजस्व, आन्तरिक ऋण, एउटा तिनवटा स्रोत हो। हामीले बजेटको स्रोत जुटाउने भने तिनवटा स्रोत छ, एउटा हाम्रो राजस्व, अर्को नेपालकै ब्याङ्कहरूबाट लिने ऋण र तेस्रो भनेको विदेशी अनुदान र ऋण सहयोग। यो तिनवटा भन्दा चारवटा स्रोत छैन। यी स्रोतहरू परिचालन गर्दा त्यसका पनि सीमाहरू छन्। हामी जति पनि परिचालन गर्न सक्छौँ भन्ने अवस्था छैन। जति त्यो परिचालन गर्छौँ त्यसलाई प्रभावकारी ढङ्गबाट हामी खर्च गर्छौँ। प्रभावकारी ढङ्गबाट चाहिँ खर्च गऱ्यौँ, समयमा खर्च गऱ्यौँ भने त्यो बजारमा इकोनोमीमा पुँजी प्रवाह हुन्छ, त्यो सर्कुलेट हुन्छ, त्यसले उत्पादन बढाउँछ, त्यसले रोजगारी सृजना गर्छ, त्यसले चाहिँ आम्दानी बढाउँछ, नम्बर एक। तर त्यतिले मात्र हुन्छ? हुँदैन। ब्याज दर बढ्या छ नि भनेर प्रश्न गर्नुभएको छ, ब्याज दर बढ्या छ। ब्याज दर बढ्दाखेरि चाहिँ लागत बढ्यो, लागत बढेपछि त्यो प्रफिटेबल भएन। कुनै पनि लगानी प्रफिटेबल नभएपछि कसैले पनि लगानी गर्न खोज्दैन। अहिले भएको त्यही, अहिले ब्याज दर उच्च भएको हुनाले पहिला जसले
लो ब्याज दरमा ऋण ल्याए थे उनीहरुले पनि हिसाब किताब गडबडाए तिर्न सकेका छैन र अब लिन खोज्नेहरुले पनि पोसाउँदै पोसाउँदैन त्यसकारण चाहिँ लिन खोजिराख्या छैनन् त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरा छैन सरकारको तर्फबाट पुँजी नै कम खर्च भएछ त्यहाँ कम परिचालन भयो अर्कोतिर मौद्रिक नीतिबाट ब्याङ्किङ सेक्टरबाट पुँजी परिचालन हुनुपर्ने कुराहरूमा पनि समस्या देखिया छ त्यसकारण मैले अस्ति पनि निवेदन गरेका थिएँ कि मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ सम्बोधन हुनुपर्छ हामीले भनिराखेका छौँ र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ खुकुलो पारेपछि ब्याजदर घट्छ ब्याजदर घटेपछि त्यो लागत कम हुन्छ कुनै पनि बिजनेस व्यापारमा जसले चाहिँ ऋण लिन्छ त्यसको त्यस प्रोजेक्टको लागि ऋण लिन्छ त्यसको लागत कम हुन्छ र चाहिँ बिजनेस भाइबल हुन्छ त्यस कारण दुईवटा तरिकाबाट हामी अर्थतन्त्रलाई चलायमान पार्छौँ र यो चलायमान भयो भने अवश्य पनि यो निराशाको जुन अवस्था छ त्यो अन्त्य भएर एउटा सकारात्मक सोचका साथ सबैले बन्द व्यापार उद्योग व्यवसायमा सबै संलग्न हुन्छन् त्यसले रोजगारी सृजना गर्छ र जुन चाहिँ अब यहाँ केही पनि हुँदैन यहाँ रोजगारी पाउँदैन भन्ने समस्याको पनि केही न केही त्यसले चाहिँ सम्बोधन गर्छ यसरी चाहिँ हामी चाहिँ अर्को वर्षमा एउटा चाहिँ आशा जगाउने काम गर्न सक्दछौँ भन्ने चाहिँ मलाई लागेको छ जब अर्थतन्त्र शिथिल हुन्छ आर्थिक गतिविधि कम भएपछि त त्यही अनुसार राजस्व कम हुन्छ नि त्यो पनि एउटा कारण थियो अब पुँजीगत खर्च पनि प्रभावकारी बनाउने मौद्रिक नीतिबाट पनि ब्याज घटाउने बित्तिकै राजस्वको आधार फराकिलो हुन्छ र राजस्व हामी बढाउन सक्ने अवस्थामा पुग्छौँ त्यो विश्वास गर्नुहोस् यी कुनै पनि कुरा कसैलाई कुनै एउटा घरानालाई मध्यनजर राखेर फाइदा पुर्याउने काम गर्ने कुनै घरानालाई चाहिँ मध्यनजर राखेर नोक्सानी पुर्याउने यस्तो हुँदैन समग्र जनतालाई केन्द्रबिन्दुमा राखेर देशलाई केन्द्रबिन्दुमा राखेर नै काम गर्ने हो विलासितालाई चाहिँ हामी निरुत्साहित इम्पोर्ट कन्ट्रोल गर्ने भन्दाखेरि हाम्रो त्यसले चाहिँ धेरै राजस्व चाहिँ कम भयो र हाम्रो खर्च गर्नलाई समस्या त्यसले आयो त्यसकारण के बन्द गर्ने के नगर्ने के कसले उपयोग गर्छ के गर्दैन भन्ने त्यो आम जनतालाई चाहिँ छोडिदिउँ हामीले के गरौँ भनेदेखि कसरी हाम्रो अर्थतन्त्रमा समृद्धि सिर्जना गर्ने समृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने त्योतिर हामी चाहिँ केन्द्रित भयौँ भने उपयुक्त हुन्छ अब वामदेवजीले अब यो गरिनेछ हुनेछ भन्ने कुरा अब गर्ने हुने कुरालाई त भन्नै पर्यो गर्दै जाँदाखेरि कति भएका छैनन् कति भए अब मेरो कोसिस के हो भनेदेखि त्यो भनेको कुरालाई गर्ने तर न म एक्लैले गरेर हुन्छ समग्र राज्य संरचना सबैको सहयोगबाट त्यो सम्भव छ भन्ने मलाई लाग्दछ अब यो विमलाजीले यो खर्च घटाउने कुरा आदि इत्यादिको कुरा अनाज संरचना खारेज होस् इन्धन प्रयोग घटाइ विद्युत प्रयोग गरौँ यी तमाम कुरामा हामीले सोचिराखेका छौँ अनावश्यक खर्च अनावश्यक साधारण खर्च खर्च नगरे पनि केही फरक नपर्ने कुराहरू खर्च नगर्ने अर्थमन्त्री महतले देशको अर्थतन्त्रको वर्तमान स्थितिलाई मध्यनजर राखेर नै बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको बताउनुभयो अहिलेको चुनौतीपूर्ण अवस्थामा मुलुकको आगामी गन्तव्यलाई सिद्धान्त र प्राथमिकता मार्फत प्रस्तुत गरेको उहाँले बताउनुभयो